नमस्कार, कार्यक्रम इस्यु अवधिमा स्वागत छ। म उद्धव कुमार कार्की। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेका छन्। त्यसपछि सडकमा विभिन्न खालका आन्दोलन, वाक्य जुलुसदेखि प्रदर्शन सुरु भएका छन्। यति बेला कोरोनाको महामारी छ, त्यसमाथि यी प्रदर्शन, जुलुस र विभिन्न खालका विरोधका कार्यक्रमलाई नियन्त्रण गर्नुपर्ने दायित्व पनि नेपाल प्रहरीसँग छ। यस्तो बेला कतिको सुरक्षा चुनौती थपिएको छ र नेपाल प्रहरीले कसरी काम गरिरहेको छ, हामी यो विषयमा केन्द्रित भएर आज कुराकानी गरिरहेका छौँ। र यो विषयमा यति बेला कुराकानी गर्नका लागि नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक वसन्त बहादुर कुँवर हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। धन्यवाद। यति बेला मैले पृष्ठभूमिमा भने जस्तै प्रतिनिधि सभा विघटन भएको छ। यो कोरोना महामारीमा एउटा डिस्टेन्सहरू कायम गरेर काम गर्नुपर्ने अवस्था थियो। यति बेला धरना, जुलुस, विरोध प्रदर्शन पनि सुरु भएको छ। यहाँहरूलाई सुरक्षा चुनौती यति बेला कतिको थपिएको छ र यो सुरक्षा चुनौतीलाई यहाँहरूले कसरी एनालाइसिस गर्नुभएको छ? स्वाभाविक रूपमा अहिलेको बदलिएको परिस्थितिमा विकसित भएको सुरक्षा चुनौतीहरूलाई चाहिँ व्यवस्थापन गर्ने सिलसिलामा विभिन्न राजनीतिक दलहरू, भातृ सङ्गठनहरू, विभिन्न सङ्गठित संस्थाले गर्ने विभिन्न किसिमका प्रदर्शनहरू, विरोधहरूलाई व्यवस्थापन गर्ने सिलसिलामा नेपाल प्रहरीले विगतदेखि नै प्रत्येक स्थलगत रूपमा खटिएका प्रहरी इकाइहरूले सबै तह र तबकाका प्रहरी कर्मचारीहरूले आफ्नो व्यावसायिक कार्यदक्षता चुस्त र दुरुस्त रूपमा प्रदर्शन गरेको अवस्था छ। यसै गरेर अहिलेको जुन परिस्थिति र घटनाक्रमलाई सूक्ष्म रूपमा निगरानी गर्ने, विश्लेषण गर्ने र सम्भावित हुन सक्ने तोडफोड, आगजनी लगायत अन्य झडपका घटनाहरू लगायत अन्य कानुन विरुद्धका घटनाहरू, क्रियाकलापलाई नियन्त्रण गर्ने सिलसिलामा स्थान विशेष र परिस्थिति अनुसार प्रहरीले, सुरक्षा फौजले उच्च सतर्कता अपनाइरहेको अवस्था छ र काठमाडौँ उपत्यका लगायत देशका अन्य प्रदेशहरूमा समेत यस्ता किसिमका सुरक्षा चुनौती बढिरहेको अवस्थामा संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षकज्यूले सबैलाई समग्र रूपमा भर्चुअल माध्यमबाट अहिलेको वर्तमान अवस्थाको बारेमा जानकारी गराएको र निर्देशन भइसकेको अवस्था अहिले विद्यमान छ। र यसै क्रममा विकसित हुने नयाँ घटनाक्रम परिस्थितिलाई मध्यनजर गरेर त्यसलाई मूल्याङ्कन गर्दै, विश्लेषण गर्दै आवश्यकता बमोजिम अन्य सुरक्षा निकायहरूसँग समेत समन्वय गरेर शान्ति सुरक्षाको अवस्था बिग्रन नदिन र स्थिर अवस्थामा राखिरहनको लागि प्रभावकारी योजना बनाएर कानुन बमोजिम व्यावसायिक रूपमा आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने र शान्ति सुरक्षाको अवस्थालाई आफ्नो नियन्त्रणमा राख्ने कामलाई जारी राखिरहेको अवस्था छ। यहाँहरूले यो विशेष गरी यति बेला विभिन्न जिल्लामा पनि, त्यसै गरी काठमाडौँमा पनि प्रदर्शन सुरु भएको छ। निषेधित क्षेत्रहरूमा पनि अलिकति प्रदर्शनकारीहरूले अथवा जो यति बेला नेकपामा फुट पैदा भएको छ, सँगसँगै प्रतिपक्षी दलहरू आन्दोलनमा जाने क्रममा हुनुहुन्छ, ती क्षेत्रहरूमा अलिकति शान्ति सुरक्षालाई प्रभावकारी बनाउनको लागि चाहिँ कुनै त्यस्तो नयाँ रणनीतिहरू चाहिँ तय गर्नु भएको छ कि? होइन, स्वाभाविक रूपमा यस्ता किसिमका चुनौतीहरू, अवस्थाहरूलाई नेपाल प्रहरीले विगतदेखि नै सामना गर्दै आएको हो र नेपाल प्रहरीले यस्ता किसिमका चाहिँ अवस्थाहरूलाई स्वाभाविक रूपमा, व्यावसायिक रूपमा यसलाई चाहिँ सम्पन्न गर्छ, व्यवस्थापन गर्छ। काठमाडौँभित्र हुन सक्ने संवेदनशील ठाउँहरू जुन नेपाल सरकारले निषेधित क्षेत्रको रूपमा घोषणा गरेको छ, ती क्षेत्रहरूलाई सुरक्षित गर्ने र जुलुस प्रदर्शनलाई व्यवस्थापन गर्ने सन्दर्भमा त्यस्ता इलाकाहरूलाई सुरक्षित राख्दै यी विरोधका प्रदर्शनका कार्यक्रमहरूलाई सुव्यवस्थित गर्ने हकमा नेपाल प्रहरीले आफ्नो सम्पूर्ण किसिमको साधन स्रोत र जनशक्ति परिचालन गरेर यसलाई चाहिँ शान्तपूर्ण रूपमा सम्पन्न गराउने, व्यवस्थापन गर्ने सन्दर्भमै आफ्नो सम्पूर्ण
क्रियाकलापलाई व्यवस्थित गरेको अवस्था छ। अर्को विषय चाहिँ जस्तो पर्सि 13 गते र 14 गते नेपाली कङ्ग्रेस र नेकपाको प्रचण्ड माधव नेपाल समूहले पनि विरोध गर्ने कार्यक्रम राखेका छन् देशव्यापी रूपमा। त्यतिखेर हुन सक्ने हिंसात्मक गतिविधि अथवा शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्नको लागि अहिले नेपाल प्रहरीले के गरिरहेको छ, कस्तो सर्कुलर जारी गरिरहेको छ? होइन, यस सम्बन्धमा घोषित किसिमका कार्यक्रमहरू हुन्। यस्ता किसिमका प्रदर्शनहरूलाई व्यवस्थापन गर्ने, शान्तिपूर्ण रूपमा व्यवस्थापन गर्ने हकमा नेपाल प्रहरीले र स्थलगत रूपमा खटिएका प्रहरी इकाइहरू, मुख्यतया उपत्यका प्रहरी कार्यालय र उपत्यकाभित्रका तिनै जिल्लाका प्रमुखहरूले यो घोषित किसिमको कार्यक्रमलाई एकदम शान्त र संयमित रूपमा सम्पन्न गराउनेतर्फ आफ्ना विशेष योजनाहरू बनाएर आफ्नो प्रहरी परिचालन गरेका छन्। त्यो कारणले स्वाभाविक रूपमा यी कार्यक्रमहरू शान्तपूर्ण रूपमा सम्पन्न हुनेछन् र यसलाई चाहिँ सम्पन्न गराउने हकमा प्रहरीले आफ्नो जुन किसिमको तयारी हो त्यो तयारी पुरा गरिरहेको अवस्था पनि छ। विशेष गरी आपराधिक गतिविधिहरू नियन्त्रण गर्नेदेखि लिएर शान्ति सुरक्षा कायम गर्ने जुन दायित्व नेपाल प्रहरीमा छ, सँगसँगै यति बेला कोरोनाको महामारी छ त्यसलाई पनि हेर्नुपर्ने दायित्व, नियमित प्रशासनिक कामहरू गर्नुपर्ने दायित्वहरू नेपाल प्रहरीको छ। सँगसँगै यति बेला यो जुन प्रतिनिधि सभा विघटनपछि दलहरू यसरी विरोध प्रदर्शनमा उत्रँदा, त्यसै गरी केही प्रतिबन्धित पार्टीहरू पनि छन्, ती पार्टीहरूमाथि निगरानी बढाउनुपर्ने दायित्व पनि यति बेला नेपाल सरकारको, नेपाल प्रहरीको छ। यी सबैलाई मध्यनजर गर्दा चाहिँ यति बेला अलिकति सुरक्षा चुनौती बढेको हो भन्न सक्छौँ हामी। अनि स्वाभाविक रूपमा कोभिडले पारेको प्रभावको चुनौती एक ठाउँमा छ, तर अन्य अहिलेको अन्य किसिमको चाहिँ बदलित परिस्थिति निम्ताएको चुनौतीहरूलाई व्यवस्थापन गर्ने हकमा पहिलाभन्दा केही मतलब सक्रियता अपनाउनु पर्ने कुरा चाहिँ होला। तर सबैले बुझ्नुपर्ने कुरा के हो भने कोभिडले विगत 6-7 महिनादेखि सबैलाई आक्रान्त बनाएको छ र यो सबैले बुझेको पनि अवस्था हो। यसलाई चाहिँ व्यवस्थित गर्ने र स्वास्थ्य मापदण्डका कुराहरू पालन गरेर भौतिक दूरी कायम गर्ने र अरू व्यवस्थापन गर्ने कुराहरूमा नेपाल प्रहरीले अहिले पनि सबैलाई चाहिँ सूचित गर्ने, सचेतना जगाउने लगायत काम गर्दै आइरहेको छ। यसै सिलसिलामा, यसै सन्दर्भमा अहिलेको जुन परिस्थिति छ यो परिस्थितिलाई भड्किन नदिन, अन्य कुनै तत्त्वहरूको चाहिँ असामाजिक तत्त्वहरूको चाहिँ घुसपेठ नहुने सन्दर्भमा पनि प्रहरी सचेत छ र यी अहिलेको अवस्थामा बदलित परिवेशमा आएका जुन किसिमका चुनौतीहरू छन् यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा नेपाल प्रहरी लगायत अन्य सम्पूर्ण सुरक्षा फौजसँग समन्वय गर्दै, सहकार्य गर्दै कानुन बमोजिमका कुराहरूमा व्यावसायिक रूपमा अगाडि जाने र आफ्ना प्रहरी कर्मचारीलाई व्यावसायिक रूपमा परिचालन गर्ने सन्दर्भमा नेपाल प्रहरी सचेत छ र त्यही अनुसार काम कारबाही भइरहेको अवस्था छ। जस्तो मैले सुरक्षा चुनौतीको अलिकति विषय यहाँनिर उठाएँ, के सुरक्षा चुनौती थपिएको यहाँहरूले आभास गर्नुभएको छ कि अथवा यो प्रदर्शनहरू एउटा होइन? स्वाभाविक रूपमा यहाँले बुझ्नुपर्छ, योभन्दा बढी मैले भन्नुपर्छ जस्तो पनि लाग्दैन। बदलित परिवेशले स्वाभाविक रूपमा सुरक्षा चुनौती बढेका छन्, थपिएका छन्। यसलाई चाहिँ व्यवस्थापन गर्ने पाटो महत्त्वपूर्ण हो। त्यसको लागि हामी हाम्रो सम्पूर्ण किसिमको संयन्त्र परिचालन गरेर यसलाई चाहिँ व्यवस्थापन गर्ने हकमा, यसलाई चाहिँ न्यूनीकरण गर्ने हकमा हामी नेपाल प्रहरी लागिरहेको अवस्था छ। अलिकति नेपाल प्रहरी आफैलाई पनि यति बेला केही कुराका जोखिमहरू देखिन्छ, जस्तो कोरोना भाइरसको यति बेला महामारी छ। यो महामारीमा यी जुन विरोध प्रदर्शनहरू, हुलहरू नियन्त्रण गर्न जाँदा थप सङ्क्रमणको एउटा खतरा र जोखिम पनि छ। यस्तो अवस्थामा उहाँहरूको प्रहरी कर्मचारीहरूको सुरक्षाको विषयमा यो निसङ्क्रमित भएर कसरी काम गर्न सकेला भन्ने विषयमा के त्यस्तो रणनीतिहरू तय गर्नु भएको छ यहाँहरूले? होइन, स्वाभाविक रूपमा प्रहरी कर्मचारीहरू अहिलेको सन्दर्भले त्यो अवस्था नहोला। स्वाभाविक रूपमा व्यक्तिगत रूपमा स्वास्थ्य मापदण्डका कुराहरू अपनाएर प्रहरी परिचालन हुने हो। 100% स्वास्थ्य मापदण्डका कुराहरू, भौतिक दूरीका कुराहरू नहोलान्, किनकि अहिलेको अवस्थामा प्रमुख चाहिँ प्राथमिकता भनेको यो अहिलेको अवस्थालाई चाहिँ यथास्थितिमा राख्ने र शान्ति सुरक्षा अवस्था बिग्रन नदिनेतर्फ
चाहिँ प्रयास गर्नुपर्ने कुरा नेपाल प्रहरीको विरङ्गम जिम्मेवारी रहेर आएको हुनाले यो कुरा पहिलो प्राथमिकतामा आउँछ। त्यसकारणले स्वाभाविक रूपमा स्वास्थ्य मापदण्डका कुरा कोरोना भाइरसको कारणले चाहिँ परिचालन नहुने भन्दा पनि व्यक्तिगत रूपमा सबैले व्यक्तिगत स्वास्थ्य मापदण्डका कुरा पालना गर्दै तोकेको जिम्मेवारी जुन पहिलो प्राथमिकता कुरा गरेँ अहिलेको अवस्था यसमा चाहिँ परिचालन हुनुपर्छ र त्यो नै प्रमुख दायित्व हो अहिलेको र अहिलेको चाहिँ प्रमुख कर्तव्य हो भन्ने कुरा हो जस्तो मलाई लाग्छ। यति बेला सरकारले वैशाख 17 र अर्को 27 गते 2 चरणमा गरेर निर्वाचनको नै घोषणा गरेको छ। भले निर्वाचन होला नहोला त्यो अर्को विषय छ, यद्यपि यहाँहरूको त्यस विषयमा चाहिँ तयारी या भनौँ सुरक्षा प्रदान गर्ने विषयमा कुनै त्यस्तो गृह कार्य अनि स्वाभाविक रूपमा नेपाल सरकारले चाहिँ चुनाव घोषणा गरिसकेको अवस्थामा नेपाल प्रहरीले निर्वाचन सम्बन्धी पूर्व तयारी र आन्तरिक तयारीका कुराहरू गरिरहेको छ। स्वाभाविक रूपमा त्यो नौलो कुरा भएन। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, समय दिनुभयो, यहाँलाई पनि धन्यवाद। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामीले विशेष गरी प्रतिनिधि सभा विघटनपछि कस्तो खालको सुरक्षा चुनौती बढिरहेको छ र सुरक्षा निकाय र विशेषतः नेपाल प्रहरीले यो सुरक्षा चुनौतीको कसरी सामना गरेर शान्ति सुरक्षालाई कायम राख्न सक्छ भन्ने विषयमा हामी केन्द्रित छौँ। र यति बेला हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी एवं सुरक्षा विज्ञ हेमन्त मल्ल हुनुहुन्छ। हेमन्त सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यति बेला जुन प्रतिनिधि सभा विघटन छ त्यसपछि सत्तारूढ दलको एउटा ठुलो हिस्सा आन्दोलनमा गएको छ, त्यसै गरी प्रतिपक्षी दलले पनि आन्दोलनको घोषणा गरेका छन्। त्यसै गरी जनता समाजवादी पार्टी जसलाई विगतमा अलिकति मधेस केन्द्रित भन्थ्यो त्यो पनि आन्दोलनमा छ। अर्कोतिर विप्लव नेतृत्वको नेकपा प्रतिबन्धित छ। शान्ति सुरक्षा नियमित प्रशासनिक कार्य लगायतको दायित्व पनि नेपाल प्रहरीमा छ। तपाईँ एउटा लामो समय नेपाल प्रहरीमा काम गर्नुभएको, त्यसै गरी एउटा सुरक्षा विज्ञको रूपमा पनि स्थापित हुनुहुन्छ। यति बेला यहाँले चाहिँ यो सुरक्षा चुनौतीलाई कसरी विश्लेषण गर्नुहुन्छ? कस्तो सुरक्षा चुनौती देख्नुहुन्छ? हामीहरूले हेर्ने भने तपाईँको एकतिर जुलुस पनि कस्तो छ भने चाहिँ कोअर्डिनेटेड छैन। राजावादीकै कुरा गर्ने भनेपछि पनि 10औं थरीको छ। त्यसमाथि पार्टीको आफ्नो आफ्नो किसिमको जुलुस छ जुन कि कोअर्डिनेटेड छैन, एउटा कुरा। र सबभन्दा ठुलो समस्या पनि मैले त्यो देखिरहेको छु। र अर्को कुरा के छ भने तपाईँको लामो समय यो कोभिडको उसमा खटेर आएको छ नेपाल प्रहरी, होइन? कन्टिन्युस ड्युटी गरेको र बिरामी हुँदै ठिक हुँदै र के भन्छ उपचारपछि पनि के भन्छ फेरि ड्युटी गर्दै आएको अवस्था, एउटा समस्या त्यो पनि देखिरहेको छु मैले, होइन? र अर्को च्यालेन्ज के देखिरहेको छु मैले भने तपाईँको अपराध बढ्यो भनिरहेको छु मेरो। रेपको कुरा होला या तपाईँको हत्याको कुरा होला, आत्महत्या लगायतको जति पनि छ नि अपराध बढेको देखिरहेको छु मैले एकतिर। त्यसले गर्दा तपाईँको अपराध नियन्त्रण गर्ने र भइरहेको अपराधलाई चाहिँ कन्ट्रोल कसरी गर्ने र अपराध भइसकेपछि अनुसन्धान कसरी गर्ने त्यो पनि एउटा च्यालेन्जको रूपमा देखिरहेको छु मैले, होइन? र अर्को जुन बिचमा पटक हामीले सुनिरहेछौँ जुन हाम्रो छिमेकी देशको कन्सर्न, त्यसमध्ये इन्डियाको कन्सर्न भनेको जुन मुस्लिमिस्ट एक्टिभिटिजहरूमा बढी कन्सर्न पहिला पनि थियो र अहिले पनि छ। र इभन हामीहरू पुलिसमा हुँदाखेरि पनि उनीहरूको बढी कन्सर्न त्यो हो। त्यसलाई कसरी हेर्ने यो बिचमा यतातिर इङ्गेज हुँदाखेरि। र चाइनाको हामीहरूले हेरेको छौँ तपाईँको जहिले पनि उनीहरूको प्राइम इस्यु भनेको त मुख्य इस्यु भनेको तपाईँको टिबेटन इस्यु हो कि टिबेटन इस्यु हो। र टिबेटन इस्यु पछि तपाईँको अहिले बिचमा हल्का आछ उघिर सम्बन्धी जोडिएर उनीहरूले कन्सर्न देखाएको छ। नेपालबाट पनि उनीहरूलाई के सपोर्ट भइरहेछ कि उनीहरूको फरममा इन्टरनेसनल फरम या कतै बोलेको भन्ने कुराहरू पनि आइरहेछ। र चौथो मैले हेरेको तपाईँको जुन कोभिड अहिले त फर्स्ट वेभ मात्रै आयो भन्ने कुरा गरिरहेको छौँ मेरो, यहाँ त सेकेन्ड वेभ त आएकै छैन, युरोपमा जुन आयो, होइन? र सेकेन्ड वेभसँग जोडिएर अर्को जुन यो नयाँ प्याटर्न जुन देखिरहेछ त्यो भयो। र अर्को जुन देशमा पाँचौँ कुरा गर्ने तपाईँको जुन देशमा चलिरहेको छ नि हाम्रो विप्लवको, त्यो भनेपछि एकैचोटि यति धेरै च्यालेन्ज आएको छ कि त्यो च्यालेन्जलाई काउन्टर गर्नको लागि सरकार मात्रै होइन कि जुन अहिले जुन बाहिर फिल्डमा जुन अहिले जुलुसमा गभर्मेन्टको विरोधमा हुनुहुन्छ नि उहाँहरूले पनि यो कुरा चाहिँ ख्याल गरिदिनुपर्छ र कसरी ख्याल गर्ने त्यो चाहिँ फेरि हामीहरू कुरा गरौँला अहिले फेरि। जस्तो यहाँले भने जस्तो एउटा यो चाहिँ युनाइटेड अर्गनाइज र अलिकति नियन्त्रण खालको नेतृत्व ठ्याक्कै प्रदान गर्ने खालको जुलुस देखिएन। हुन त पोलिटिकल पार्टीहरूले गरेका छन्, त्यसमा अलिकति हिंसा भड्किने, त्यसपछि यो महामारीको बेलामा अलिकति थप यो चाहिँ शान्ति सुरक्षा भड्किने
अहिले राँकी जुलुसहरू पनि सुरु भएको छन्, यो सम्भावना चाहिँ कति देख्नुहुन्छ यहाँले? एकदम बढी हुन्छ। सबभन्दा बढी च्यालेन्ज त जुन तपाईँले भन्नुभयो नि पहिलो कुरा त कोभिडमा हामीहरू तपाईँको फिजिकल डिस्टेन्सको कुरा गरिरहेको छु, त्यो चाहिँ मेन्टेन भएको छैन। त्यसबाट रोग फैलिएला के होला, र इभन तपाईँको जुन ड्युटीमा खटेका छन् उनीहरू बिरामी भयो भने भोलिको दिन सङ्ख्या घट्दै गएपछि त्यो अवस्था के होला हामीले आफै कल्पना गरौँ होइन। र अर्को डरलाग्दो के छ भने तपाईँको अहिलेको हुन त केही पोलिटिकल पार्टीहरू पनि बाहिर आए, जुन सरकारमा त्यो पार्टीहरू होइन, या तपाईँको राप्रपा होला कङ्ग्रेस होला, भोलिदेखि आउने कुरा भइरहेछ। उनीहरूको लिडरसिप देखिन्छ पनि होइन, तर कति समूहहरू के छ भने तपाईँको लिडरसिप नभएको समूह देखिरहेछ कि। त यस्तोमा डर के हुन्छ भनेपछि विभिन्न पार्टीहरू विभिन्न समूहहरू विभिन्न उद्देश्यको लागि एक ठाउँमा आउँदाखेरि यसमा डर के हुन्छ भने तपाईँको कतिको हामी लिडरसिप पनि छैन। लिडरसिप नभएपछि के हुन्छ भनेपछि त्यो कतातिर ड्राइभ हुन्छ त्यो भन्न सकिने अवस्था हुँदैन, एउटा डर त्यो हुन्छ। र धेरै पार्टी र विभिन्न एउटा डिमान्ड भए तापनि तिनीहरूको आफ्नो उद्देश्य चाहिँ फरक फरक छ यिनीहरूको होइन। त्यसले गर्दा के हुन्छ भनेपछि भोलि दिन यी पार्टीभित्र पनि यी पार्टीहरूकै एक आपसमा कन्फ्रन्टेसन कुराहरू अवस्था आयो भने होइन, त्यसले गर्दा के हुन्छ भने तपाईँको र अर्को के छ भने छरेर भइरहेछ आन्दोलन पनि एक ठाउँमा छैन नि। कोही बानेश्वरमा छ, कोही तपाईँको कहाँ भइरहेछ, कोही कता भइरहेछ, ठाउँ ठाउँमा भइरहेछ नि त, बालाजुट छ, कोही कता छ। त्यसले गर्दा के हुन्छ जुन ड्युटीमा खटिने जुन प्रहरी छ नि यो त लिमिटेड सङ्ख्या छ होइन। यति धेरै सङ्ख्यामा एकचोटि हुँदाखेरि के हुन्छ भने तपाईँको जुन हामीले सेक्युरिटी ग्यापको कुराहरू गऱ्यौँ नि, यस्ता समस्याहरू बिचमा आइदियो भने तपाईँको त्यसलाई कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ र तपाईँको त्यसलाई चाहिँ नियन्त्रण जुन कुरा गर्छौँ नि हामीहरू नियन्त्रण गर्न सजिलो चाहिँ हुँदैन फेरि। जस्तो पोलिटिकल पार्टीहरू विशेष गरी यहाँहरूले जनआन्दोलनहरूको विषय बेलामा पनि यहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो, प्रहरी फोर्समा काम गरिराख्नु भएको थियो। यसरी मेजर पार्टीहरू नै आन्दोलनमा आउँदा एउटा केयरटेकर गभर्मेन्टको रूपमा चाहिँ अहिलेको सरकार छ, नयाँ निर्वाचनको पनि घोषणा गरेको छ। यस्तो अवस्थामा चाहिँ कस्तो खालको च्यालेन्जहरू फेस गर्नुपर्ने हुन्छ नेपाल प्रहरीले? एउटा सबभन्दा ठुलो च्यालेन्ज के हुन्छ भनेपछि त्यो बेला त राजाको सत्ता थियो, अरू विपक्षमा थिए भनेपछि गभर्मेन्ट त एउटा थियो नि त। र अहिले के छ भने तपाईँको डिभाइडेड देखिरहेछ कि, किनकि जो अहिले सबभन्दा ठुलो आन्दोलन गरिरहेछ फिल्डमा त्यो नि सरकारको एउटा अङ्ग हो कि। यस्तोमा के हुन्छ भनेपछि तपाईँको सुरक्षामा खटिने जुन जति पनि सरकारी निकायहरू छ नि, प्रहरी होला, राष्ट्रिय अनुसन्धान लगायत जति पनि छ नि सुरक्षा निकायका, उनीहरू पनि यस्तोमा कन्फ्युजन हुन्छ है फेरि, किनकि भोलिको डिसिजन के छ त्यो पनि थाहा छैन होइन। र कन्ट्रोल गर्ने लगायतको कुराहरूमा के हुन्छ भनेपछि भोलिको दिन कसको लिडरसिप हो त्यो पनि क्लियर छैन नि। यस्तो लिडरसिप क्लियर यस्तो अवस्थामा चाहिँ के हुन्छ भने तपाईँको जुन योभन्दा पहिलाको आन्दोलन र यो जुन अहिले भइरहेछ नि यसमा चाहिँ फिल्डमा खटेका उनीहरू पनि भन्दाखेरि त एउटा लाइनमा गएर मेरो ड्युटी गर्छु भनेर भन्छन्, तर मानसिकता तपाईँ कता न कता कन्फ्युज मानसिकता चाहिँ हुन्छ यस्तोमा। ठ्याक्कै यहाँले भन्नुभयो जस्तै यति बेला सरकारको नेतृत्व गरिरहेको दल एउटा फुट चाहिँ भएको छ, उनीहरूले घोषित रूपमा चाहिँ नस्वीकारे पनि एक्लै अर्कालाई चाहिँ आधिकारिकताको आफ्नो दाबी गरिरहेका छन् र मन्त्रीहरू नै यति बेला चाहिँ राजीनामा दिएर आन्दोलनमा छन्। र केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले गरेको ठिक कि उहाँको सरकारले भनौँ पार्टीले वैधानिकता पाउने कि अर्को पार्टीले वैधानिकता पाउने प्रचण्ड र माधव नेपाल समूहको भन्ने एउटा कन्फ्युजको अवस्था पनि छ। र अलिकति यति बेला सरकारले जसरी स्ट्रङली सुरक्षा निकायलाई जुन बल प्रदान गर्नुपर्ने थियो त्यो पनि अलिकति कन्फ्युजिङमा देखिन्छ। यो बेलामा चाहिँ कसरी काम गर्दा उपयुक्त हुन्छ नेपालको? यस्तोमा सजिलो के हुन्छ जस्तो मलाई लाग्छ भनेपछि तपाईँको जुन बाहिर जुन आन्दोलन गरिरहेको छ नि उनीहरूले पनि एउटा एरिया तोक्दा सजिलो हुन्छ, सरकारले पनि एउटा एरिया तोकिदिने र सकेसम्म तपाईँको किनकि भोलि दिन उहाँहरू सत्तामा आउन सक्नुहुन्छ नि त, अहिले त भन्न सकिँदैन नि त डिसिजन कोर्टको के डिसिजन हुन्छ होइन। त्यसले गर्दा के हुन्छ भनेपछि भोलि दिन उहाँहरू सत्तामा आएर काम गर्ने त यही सरकारी निकाय हो, उसको यो अवस्था चाहिँ बुझिदिनु पर्ने हुन्छ। किन डिभाइडेड मनस्थितिमा कुरा गर्दैछु तपाईँलाई, त्यसले गर्दा के छ भनेपछि सरकारले पनि एउटा एरिया तोकिदिनुपर्छ होइन। र अर्को के छ भनेपछि जुन यो आन्दोलन गरेको जुन गरिरहेको छ नि जति पनि अहिले पोलिटिकल पार्टीहरू राष्ट्रिय पोलिटिकल पार्टीहरू हो नि उनीहरू पनि नछरेर सकेसम्म एक ठाउँमा हुँदाखेरि त्यो ब्याटो हुन्छ जस्तो लाग्छ मलाई। अलिकति यही विषयमा केन्द्रित हुँदा हामी जुन भोलि सत्तामा आउने सम्भावना पनि बोकेको फेरि सरकारमै पनि छ कि भने जस्तो कन्फ्युज भएको अवस्था छ। यो अवस्थामा अलिकति बल प्रयोग गर्ने कुरा, सरकारले दिएका आदेशहरू कार्यान्वयन गर्ने कुरामा कतिको असहजता हुन्छ सुरक्षा निकाय? कन्फ्युजन हुन्छ है तपाईँले जति जस्तो अहिले, किनकि हामीहरू पनि
ड्युटी सरकारको आदेश त मान्नु पर्यो, सरकारको आदेश पनि मान्नु पर्यो। त्यही सरकारमा भएको दल चाहिँ त्यही सरकारमा भएको दल तपाईँ फिल्डमा छ र त्यही मन्त्रीहरू फेरि राजीनामा दिएर फिल्डमा गएका छन्, भोलि फेरि फर्केर आउने हो कि यस्तो द्वैत मनस्थितिमा के हुन्छ भनेपछि तपाईँको भोलि दिन कन्ट्रोल गर्नुपर्ने अवस्था आयो भने पनि जुन बल प्रयोग गर्नुपर्ने हो त्यो बल प्रयोग प्रपरली गर्न नसक्ने अवस्था पनि आउन सक्छ फेरि यस्तोमा। अब यति बेला यो राकेश जुलुस लगायतका क्रियाकलापहरू पनि बढेका छन्, अर्कोतिर आपराधिक गतिविधि पनि छन्। हाम्रो सुरक्षा निकायले विगतको यहाँको अनुभव पनि भन्दा यस्तो बेला नेपाल प्रहरीले कस्तो खालको रणनीति तय गरेर अगाडि बढेको पाउँछौँ हामी? फेरि अहिले सबभन्दा ठुलो समस्या अहिले मैले के देखेर छु भने तपाईँको यो ह्युमन राइट लगायतका इस्युजहरूले गर्दा योभन्दा पहिला के हुन्थ्यो भनेपछि तपाईँको योभन्दा पहिला हामीले हेऱ्यौँ भने तपाईँको सानो सङ्ख्यामा प्रहरीहरू खटिन्थ्यो होइन, र अहिले के छ भने चाहिँ ह्युमन राइटका इस्युजहरू छन् लगायतका सकेसम्म कम बल प्रयोग गर्ने कुरालाई लिएर तपाईँले अहिले डिप्लोयमेन्ट देख्नुभयो होला, म्यासिभ प्रहरी छ। र कुनै कुनै जुलुसमा त मैले के देखिरहेको छु भनेपछि तपाईँको जति जुलुस छ त्यही सङ्ख्यामा प्रहरी देखिरहेको छु। मैले समाजवादीको देखेँ र इभन तपाईँको जुन प्रचण्ड माधवको हेर्दाखेरि तपाईँले त्यहाँ क्लोजली हेर्नुहोस् जति त्यो सङ्ख्या त्यही अवस्थामा प्रहरी छ कि त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको अहिलेको जुन डिप्लोयमेन्ट छ डिप्लोयमेन्ट पनि फरक छ र यही डिप्लोयमेन्टलाई तपाईँले कन्टिन्यू गर्दै गयो भने भोलि दिन थाक्छ है फेरि प्रहरी। थाक्यो भने के हुन्छ भनेपछि जुन हामीहरू कुरा गर्छौँ तपाईँको, किनकि मान्छेमा तपाईँ सहनशीलता हुन्छ नि, जब तपाईँ सहनशील हुनुहुन्छ या तपाईँले जबसम्म आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँले प्रपरली म्यानेज गर्नुहुन्छ, जब तपाईँ थाक्नुहुन्छ तपाईँले आफूलाई म्यानेज गर्न सक्नुहुन्न भनेपछि के हुन्छ तपाईँको एक्सन पनि तपाईँले चाहे भन्दा बाहिर गएर एक्सन हुनसक्छ र जुन एक्सन के हुन्छ भनेपछि काउन्टर प्रोडक्टिभ पनि हुन्छ त्यो एक्सन्सहरू, त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्छु म त। अर्को विषय चाहिँ पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू नै अहिले आन्दोलनमा हुनुहुन्छ। एकातर्फ सरकारले भनेको मान्नुपर्ने, सरकारले दिएको निर्देशनअनुसार शान्ति सुरक्षा कायम गर्नुपर्ने, अर्को कुरा आन्दोलनकारीहरू जो भिभिआइपीहरू पनि सडकमै हुनुहुन्छ उहाँहरूको वैयक्तिक सुरक्षाको विषय पनि छ। यस्तो बेलामा सडकमै रहेकाहरू पूर्व विशिष्टहरू अति विशिष्टहरू जो हुनुहुन्छ उहाँहरूको सुरक्षाको प्रबन्ध पनि त्यो त नेपाल प्रहरीको दायित्वभित्र पर्छ, या भनौँ सुरक्षाकर्मीको। यस्तो अवस्थामा चाहिँ कसरी काम गर्ने, यसलाई चाहिँ यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ? त्यो सजिलो हुँदैन। तपाईँले म इक्जाम्पल दिन्छु, रत्न पार्कको एउटा इक्जाम्पलै दिन्छु। जस्तै हिजो पनि तपाईँले हेर्नुभयो होला, जति पनि प्रधानमन्त्रीहरू छन् उनीहरूको फुल सिक्युरिटी उनीहरूसँगै खटिरहेको छ, त्यहाँ देख्नुभयो होला तपाईँले, देखिरहेको छ नि हिजो मानिसहरूमा देखिरहेको छ। र योभन्दा पहिला एकचोटि के भएको छ भनेपछि गिरिजा प्रसाद कोइरालालाई हो कि रामचन्द्र पौडेललाई, गिरिजा प्रसाद कोइरालाले रत्न पार्कमा हुँदाखेरि त्यहाँ गोली पड्केको छ कि सुरक्षामा जुन खटेको छ नि त्यो जानेर हो कि नजानेर सुरक्षा अधिकारीले गोली पड्काएको अवस्था छ कि। त्यसले गर्दा के हुन्छ भनेपछि यो अवस्था पनि बडा कन्फ्युजन अवस्था छ कि। अब लाठीचार्ज होला, लाठीचार्ज भएपछि त उसको सुरक्षामा खटेको उसको जिम्मेवार त उसलाई बचाउने भिआइपीलाई होइन, उसले फेरि कन्फ्रन्टेसन गर्दैन। सिक्युरिटीमा जुन खटेको मान्छेहरू छ नि भिड नियन्त्रण गर्नेसँग कन्फ्रन्टेसन गर्दैन। तर के त्यहाँ एउटा कन्फ्युजन चाहिँ यस्तोमा क्रिएट हुन सक्ने अवस्था छ, जुन मैले एउटा इक्जाम्पल दिएँ नि योभन्दा पहिला जनआन्दोलनको बेला गिरिजा प्रसाद कोइरालाको त उहाँको त लाठीचार्ज भएर टाउको नै फुटेको थियो र गोली पनि पड्केको, सुरक्षा उसले गोली पनि पड्काएको अवस्था छ। र तपाईँको रामचन्द्र पौडेलको इस्यु पनि के भएको छ मलाई लाग्छ होइन, सुरक्षामा जुन खटेका थियो त्यहाँ पनि कन्फ्युजन भएको छ। त्यसले गर्दा के हुन्छ यस्तो अवस्थामा कन्फ्युजन चाहिँ हुनसक्ने अवस्था चाहिँ देख्छु। किनकि तपाईँले हेरिराख्नुभयो होला कि जुन मैले अघि पनि भने म हेरिरहेको छु तपाईँको, किनकि जुन हाम्रो प्रधानमन्त्रीज्यू बस्नु भएको छ नि कार्यकर्ताभन्दा बढी तपाईँको उहाँको सुरक्षा घेरा छ नि त। त्यस्तो बेला के हुन्छ भनेपछि यदि भिड चाहिँ एग्रेसनमा गयो होइन र तपाईँको भोलि दिन लाठीचार्ज गर्नुपर्ने अवस्था आयो भने त्यो अवस्था सहज अवस्था पनि हुँदैन र सजिलो अवस्था पनि हुँदैन भन्छु म त। अर्को विषय चाहिँ यति बेला यहाँले अघि सुरुमा पनि उठाउनु भयो, दुई छिमेकी मुलुकको बिचमा हामी छौँ र जुन मुलुकको सुरक्षा चासोमा नेपाल पर्छ। एकातर्फ फ्री टिबेट मुभमेन्टदेखिको कुरा, मुस्लिमहरूको कुरादेखि लिएर टेरोरिस्टहरूको चाहिँ एउटा कुनै चाहिँ एउटा गतिविधि गर्ने स्थान हुन्छ कि नेपाल भन्ने चासो नै विगतदेखि हुँदै आएको छ। भारतको पनि चिनको पनि, चिनबाट केही कम्युनिस्ट पार्टीका नेताहरू एक प्रकारको यहाँ भ्रमण पनि यो अवस्थामा आउँदैछन्। नेपाल कम्युनिस्ट पार्टी एउटा फुटको सङ्घारमा पुगेको अवस्थामा छिमेकीसँगको सुरक्षा चासो चाहिँ यति बेला के हुनसक्छ? गभर्मेन्ट पनि एउटा स्थिर र बलियो गभर्मेन्ट छैन, उहाँहरूको चासो चाहिँ के देखाउँछ? फेरि एउटा सबभन्दा हाम्रो के खराबी पनि छ भनेपछि तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ बोलीमा पनि हुन्छ कि हामीहरूको। जस्तै परराष्ट्र नीति सम्बन्धी लास्ट विक हामीहरू छलफलमा पनि थियो होइन, परराष्ट्र नीति छ हामीसँग तर हाम्रो व्यवहारले पनि त्यो देखाएन। चाहे त्यो हुम्लाको कुरा गरौँ या तपाईँको अरूतिर कुरा गरौँ, यसले पनि असर गर्छ। नम्बरी कुरा
र इन्डियाको सबभन्दा ठुलो कन्सर्न भनेको तपाईँको फेक करेन्सी लगायतको कुराहरू र उनीहरूको तपाईँको जुन इन्डियन मुजाहिदिन लगायतका इस्युजहरू छन् नि योभन्दा पहिलादेखि चल्दै आएको र त्यस्ता ग्रुपहरूले के भन्छ हेर्छ भनेको तपाईँको यस्तो बेलामा चाहिँ के हुन्छ भने सुरक्षा निकायहरू छ नि उनीहरूको त डाइभर्ट छ नि अहिले यस्तो बेला उनीहरूले प्रयोग गर्न सक्ने यस्तै हो कि बेला त्यसले गर्दा एउटा कन्सर्न छ त्यो इन्डियनहरूको बढी कन्सर्न छ यस्तो बेलामा र चाइनाको 2-3वटा कन्सर्न मैले देखेँ कि तपाईँको चाइनाको नम्बर 1 कन्सर्न त के छ भनेपछि एन्टी टिबेटन कन्सर्न त पहिलादेखि के उनीहरूको होइन त्यस्तो जुलुस नभइदियोस् त्यस्तो केही नभइदियोस् भन्ने एउटा कन्सर्न छ र अहिले बिचमा जुन एउटा कन्सर्न के आयो भनेपछि जुन उगिर सम्बन्धी जुन सेन्जन प्रोभिन्सको छ नि उगिर सम्बन्धी इस्युजलाई लिएर पनि उनीहरूले कन्सर्न देखाएर चाहिँ एउटा कुरा र यो बिचमा केही चाइनिजहरू मैले पनि भेटेको थिएँ तपाईँको उता चाइनाबाट आएको उनीहरूको एउटा अर्को कन्सर्न मैले त्यो बुझ्न सकिरहेको छैन त्यो दलाई लामाको हेल्थको इस्युजहरू बिचमा आइरहेछ होइन त्यसले गर्दा दलाई लामाको सक्सेसरको जुन एउटा इस्युजहरू आइरहेछ नि बिचमा त्यो पनि एउटा कन्सर्न देखिरहेको छु मैले उनीहरूको सक्सेसरको जुन इस्यु छ नि कन्सर्न छ त्यो पनि कन्सर्न छ त्यो हेल्थ वाइज मलाई थाहा छैन के हो कस्तो हो होइन त्यसले गर्दा 2-3वटा कन्सर्न यो देखिरहेको छ त्यसले गर्दा यी कुराहरूमा चाहिँ हामीहरू सतर्क हुनु जरुरी छ किनकि जुन 2 छिमेकी हाम्रो देश छन् ठुला देश छन् उनीहरूको कन्सर्न पनि ठुलो कन्सर्न होइन फेरि यो होइन हाम्रो लागि यो म्यानेज गर्न त्यति ठुलो कुरा होइन तर उनीहरूको लागि ठुलो इस्यु हो यो त्यसले गर्दा यतातिर ध्यान दिनुपर्ने तर जुन अहिले सुरक्षा निकायहरू जुन खटिरहेछ नि त्यो खटिँदाखेरि के हुन्छ भने तपाईँको डाइभर्टेड छ नि तैँले एकतिर यो स्पेस खाली भएकोले तपाईँको यो स्पेस कहीँ प्रयोग गरिदिन्छन् कि प्रयोग गरेपछि के हुन्छ बोर्डर सेक्युरिटीको विषय पनि छ बोर्डर सेक्युरिटीको इस्युजहरू पनि छन् अब ओपन बोर्डर छ हामीहरूको होइन ओपन बोर्डरले गर्दा नि मैले भने नि जुन इन्डियन मुजाहिदिन लगायतका इस्युजहरू जुन छ नि त्यसैले आएको त्यो ओपन बोर्डर डाइभर्टेड छ त्यसले गर्दा यो इस्यु पनि हामीले ध्यान दिनुपर्ने हो कि होइन यो इस्यु पनि ध्यान दिनुपर्छ भन्छु म त एकतर्फ कोभिड नियन्त्रणमा पनि सुरक्षा निकाय सुरक्षाकर्मीहरू अग्रपन्थीमा त्यसमा पनि नेपाल प्रहरी खटिनु भएको छ अर्कोतर्फ सत्तारूढ दल नै अहिले यसरी आन्दोलनमा आएको अवस्था छ भरे त्यो सत्तारूढ होला नहोला त्यसले कोर्टले डिक्लेयर गर्ला यहाँले भने जस्तो एकदम कन्फ्युजन छ सुरक्षा निकायलाई नै कसरी काम गर्ने यो अवस्थामा भनेर गभर्मेन्ट पनि एउटा स्ट्रङ चाहिँ नि छैन जसले जे भने पनि यति बेला जे दावा गरे पनि रियालिटीमा यता आन्दोलनहरू जुलुसहरू नियन्त्रणमा प्रहरीहरू खटिरहँदा अर्कोतर्फ विप्लव नेकपाका केही गतिविधिहरू पनि निगरानी गर्नुपर्ने हुन्छ सँगसँगै यो आपराधिक गतिविधिमा पनि यता यो आन्दोलन जुलुसमा प्रहरीहरू खट्दा यता भिआइपीको सेक्युरिटीमा खटिराख्नु पर्दा यो आपराधिक गतिविधि चाहिँ यो अवस्थामा यस्तो खालको पोलिटिकल सिचुएसन भएको अवस्थामा मौलाउने सम्भावना कतिको हुन्छ र कस्ता खालका आपराधिक गतिविधिहरू बढी मौलाको पाउँछौँ फेरि एकदम बढ्छ यस्तो अवस्थामा तपाईँको यस्तो बेलामा के हुन्छ भनेपछि किनकि सेक्युरिटी फोर्सेसहरूको कन्सन्ट्रेसन एक ठाउँमा छ भने त्यो एरिया त खाली भयो नि त यस्तो बेलामा के हुन्छ भनेपछि तपाईँको मलाई लागेको जुन अहिले नेपालको सबभन्दा ठुलो च्यालेन्ज भने गाँजा खेतीहरू छ अफिम खेतीहरू बढिरहेको छ नि त्यतातिर हाम्रो ध्यान बढ्दैन त्यो बढ्छ र त्योदेखि बाहेक तपाईँको स्मग्लिङका कुराहरू छन् किनकि तपाईँले बिचमा सुनिराख्नु भयो होला नेपाल त ठुलो एउटा ट्रान्जिट पोइन्ट हो उसको के भन्छ गोल्ड स्मग्लिङको त्यो कुराहरू बढ्छ स्मग्लिङहरू बढ्छ र त्योदेखि बाहेकका सङ्गठित अपराधहरू छन् नि सङ्गठित अपराधमा तपाईँको वृद्धि हुन्छ र त्योदेखि बाहेकका जुन सामाजिक अपराधहरू छ नि चाहे त्यो अहिले सबभन्दा ठुलो इस्यु उठेर आएको त रेपको छ र अर्कोतिर हामीले के हेरेको छौँ भने तपाईँको मानव बेचबिखनको कुराहरू छन् यस्तै बेलामा यो यस्तै ग्यापमा चाहिँ उनीहरूले फाइदा उठाउने त्यो चाहिँ बढ्छ फेरि यस्तो बेलामा यो अवस्थामा नेपाल प्रहरीले कसरी काम गर्दाखेरि उपयुक्त हुन्छ हाम्रो मौजुदा जनशक्ति हामीसँग हुने हात हतियार गोलीगट्टा यी सबै चिजहरू पनि कति पर्याप्त छन् भन्ने प्रश्न त एउटा होला यो अवस्थामा कसरी काम गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ उनीहरूसँग के छ भने तपाईँको भिड नियन्त्रण भनेको हाम्रो यहाँ के छ भने चाहिँ व्यक्तिवाद मान्छे खटाएरै भिड नियन्त्रण गर्ने भन्ने हामीहरूको सोच छ होइन यस्तोमा त के हुन्छ भनेपछि बढीभन्दा बढी तपाईँले प्रविधि युज गर्नुपर्ने हुन्छ कि यस्तोमा बढीभन्दा बढी प्रविधि युज गर्नुपर्ने हुन्छ तपाईँले एउटा इक्जाम्पल मात्रै दिन्छु म सानो इक्जाम्पल त्यसले कति असर गर्छ पञ्चायत कालमा हामीहरू प्रहरीमा हुँदाखेरि हामीलाई तपाईँ बेतको लट्ठी दिन्थ्यो कि बेतको लट्ठीले हानिमा टाउको त फुट्दैन नि होइन अहिले के युज भइरहेछ कटबाँस दिइरहेछ भन्नुहोस् त होइन मैले तपाईँलाई एउटा सानो इक्विपमेन्टको मात्रै कुरा गर्दैछु कटबाँस तपाईँ छुनुहोस् त सिमेन्ट फोड्छ त्यसले अब त्यसले मान्छेको टाउकोमा छुँदाखेरि के हालत हुन्छ होला भन्नुहोस् त जुन अस्ति हामीले देखेनौँ त्यहाँ बब्रमहलको घटना हल्का छुएको होला त्यो जसले हानेको पनि छैन होला जसले हानेको त मान्छे मर्छ लट्ठीमा समेत तपाईँको यस्तो असर छ त्योदेखि बाहेक तपाईँको यो वाटर क्याननका कुराहरू छन् त्यो रबर बुलेटका कुराहरू छन् लगायतका विभिन्न अहिले के छ भने भिड नियन्त्रणका नयाँ प्रविधिहरू आएको छन् नि मेन पावरले तपाईँको त्यो प्रविधिले चाहिँ डिस्प्लेस गर्नै पर्ने हुन्छ
भएन भने आजको मैले भन्नै पर्दैन तपाईँको यो उसको जुलुसमा हेर्नुहोस् त बिचरा मतलब त्यो हेर्दै टिट लाग्दो छ कि समाजवादीको जुलुसमा दोहोरो प्रहरी लाइनमा उभिएको छ जति समाजवादीको छ त्यही सङ्ख्यामा तपाईँको सँगसँगै पुलिस हिँडिरहेको छ यसरी प्रहरी हिँडाएर चाहिँ साध्य पनि हुँदैन एउटा कुरा र अर्को कुरा म तपाईँलाई भन्नुपर्ने के छ भनेपछि माथि सरकार छ सरकार मुनि ब्युरोक्रेसी सिभिल ब्युरोक्रेसी र त्यसभन्दा मुनि त सुरक्षा फौज हो नि त तर सिभिल ब्युरोक्रेसी हामीहरू हेरौँ त फङ्सनल छैन डिफङ्क त म भन्दैन फङ्सनल छैन र इभन तपाईँले हामीहरूले हेऱ्यौँ तपाईँको जुन 3 महिना जुन लकडाउन भयो नि के भन्छ अफिसै खाली भएको छ डे टु डे उसमा त फङ्सनल देखिन नि के पनि यस्तो अवस्थामा के होला भन्नुहोस् त किनकि सुरक्षा फौजले चलाउनु भनेको मन्त्रालयलाई मन्त्रालय फङ्सनल गराउने भनेको तपाईँको ऊ हो कि गभर्मेन्टले यो के भन्छ निजामतीहरू हो मैले गृह मात्रै भनेको होइन करिब करिब सबै मन्त्रालय जोडिन्छ सुरक्षा फौज भनेपछि त्यो फङ्सनल गर्नु परेन भन्नुहोस् त त्यहाँतिर ध्यानै छैन अहिले के छ भनेपछि सबभन्दा प्रायोरिटी भनेको पोलिटिकल इस्युजहरू मात्रै छ कि यी कुराहरू पनि ध्यान दिनुपर्ने हो कि भन्छु म त अर्को विशेष यहाँले हामीले भिड नियन्त्रणको विषयहरू कुरा गर्दै थियौँ यति बेला मानवाधिकारका विषयहरू पनि आउँछन् अधिक बल प्रयोग भयो भन्दा यस्ता आन्दोलन जुलुसहरूमा हडतालहरूमा प्रहरीले माथि आलोचना पनि हुने गर्छ भलै प्रहरीको एउटा राज्यले दिएको जिम्मेवारी र दायित्व पुरा गर्नुपर्ने अवस्था पनि छ यस्तो बेलामा प्रहरी सङ्गठनहरूलाई आलोचनाबाट बचाउनको लागि चाहिँ जो दिनरात खट्नु भएको छ नागरिकको सुरक्षाको लागि उल्टो बल प्रयोग गर्यो भने आलोचित हुनुपर्ने अवस्था पनि छ प्रहरीमाथि मुर्दाबाद र दमनको नारा पनि लाग्ने गरेको छ यसलाई चाहिँ कसरी सन्तुलित बनाउन सकिन्छ कसरी काम गर्नुपर्ने देख्नुहुन्छ तपाईँले अघि पनि हामीले हल्का कुरा गऱ्यौँ होइन यसमा के छ भनेपछि अहिले प्रहरी पनि तपाईँको ह्युमन राइटमा एकदम बढी कन्सर्न हुनुपर्ने कारण किन भनेपछि तपाईँले बुझ्नुपर्ने हुन्छ तपाईँले अहिले उसको करियरसँग जोडेको छ कि किनकि ह्युमन राइटको इस्युलाई लिएर त्यसपछि त्यसले गर्दा ब्ल्याक लिस्टेड भएर युएनमा गएर मान्छे फर्केका छन् ट्रेनिङमा जान पाइरहेको छैनन् करियर रोकिरहेको छ क्या मान्छेहरूको यो पुलिस अफसरहरूको त्यसले गर्दा के हो भनेपछि सकेसम्म कम बल नियन्त्रण गर्ने कोसिस गर्छन् नै र त्यो पछिको अवस्था मैले भने तपाईँको ड्युटीको थकान डेली 24 घन्टा सुत्न नपाउने त्यो पछि तपाईँको यी अवस्था आएपछि के हुन्छ इरिटेसन हुन्छ इरिटेसन आएपछि के हुन्छ बल प्रयोग गर्छ बल प्रयोग गर्दाखेरि तपाईँले मैले अघि भने नि लट्ठिकिएको छ कटबास छ छुयो कि टाउको फुट्छ र हतियार के दिएको छ 303 दिएको छ 7.62 दिएको छ होइन जुन कि भिड नियन्त्रण गर्ने हतियारहरू होइन नि यिनीहरू होइन त्यस्तो हतियार त्यस्तो लट्ठी दिएर र तपाईँको डेट एक्सपायर योभन्दा पहिला एउटा खोज पत्रकारिता केन्द्रले त्यो एउटा रिपोर्ट अध्ययनै गरेको छ त्यसमा हुन त अहिले कम भयो होला के डेट एक्सपायर तपाईँको टियर ग्यासको सेलहरू छ नि त त्यस्तो लिएर भिड नियन्त्रणमा खटिँदाखेरि तपाईँको नचाहँदै पनि क्याजुअलिटी बढी हुने चान्सेस हुन्छ कि हुन आफै कल्पना गर्नुहोस् न तपाईँले सुरक्षाकर्मीमाथि पनि विभिन्न खालका हिंसात्मक गतिविधिहरू भएका छन् हो आफूसँग चाहिँ वेल इक्विपमेन्टहरू नहुँदा हाताहतियार सुसङ्गठित चाहिँ नहुँदाखेरि हो अब अर्को विषय चाहिँ आफै यति बेला नेताहरू जो भोलि देश हाँक्नेहरू हाँकिसकेकाहरू पूर्व प्रधानमन्त्रीहरू सडकमा हुनुहुन्छ उहाँहरू आफैले पनि अलिकति शान्ति सुरक्षालाई कोअर्डिनेट गरेर प्रहरी त आखिर राज्यको एउटा सङ्गठन न हो कसैको विरोधी अथवा कसैको मित्र पनि होइन उसले त न्युट्रल भएर काम गर्ने र सरकारको चाहिँ आदेश पालना गर्नुपर्ने उसको दायित्व हुन्छ यो अवस्थामा चाहिँ उहाँहरूले पनि पोलिटिकल पार्टीहरू जो चाहिँ आन्दोलनमा हुनुहुन्छ उहाँहरूले पनि सुरक्षा निकायसँग कस्तो व्यवहार अथवा कसरी कोअर्डिनेट गर्नु चाहिँ उपयुक्त हुन्छ जसको कारणले गर्दा मुलुकमा शान्ति सुरक्षा चाहिँ कायम रहोस् भन्ने एउटा हाम्रो सबैको आशय र एउटा चाहना हुन्छ हो होइन ठिक भन्नु तपाईँले उहाँले पनि यो ध्यान दिनुपर्ने हुन्छ कि जस्तै अघि पनि हामीले भन्यौँ नि सकेसम्म जुलुस निकाल्ने ठाउँ एउटा एक ठाउँ कन्सन्ट्रेट गरिदियो हुन्थ्यो सकेसम्म टाइमिङ पनि गरिदियो हुन्थ्यो किनकि अदालतमा चल्दैछ नि केस त अदालतले भोलि डिसिजन गर्छ डिसिजन गरेपछि के हुन्छ त्यो पछि कुरा हो होइन त्यसले गर्दा लिगल ब्याटलहरू लगाएको कुराहरू भयो र यो परिस्थिति नआउन दिन र अपराध नियन्त्रण पनि पुलिसको जिम्मेवारी छ है यदि किनकि भोलि दिन जवाब दिनुपर्ने उहाँहरूले पनि जवाब दिनुपर्ने हुन्छ कि त्यसले गर्दा त्यो कुरा पनि सोचेर पुलिसको इङ्गेजमेन्ट कसरी कम गर्ने र पुलिसलाई त्यो अवस्थामा आउन नदिनुको लागि कसरी रोक्न सकिन्छ ती कुराहरू र सकेसम्म तपाईँको लङ ड्युटी आवर पनि खटिन नसकोस् नपरोस् प्रहरीले ती पनि ध्यान दिएर तपाईँको गर्दाखेरि पनि हुन्थ्यो कि जस्तो लाग्छ तर उहाँहरूले पनि कन्सल्ट लिनुपर्छ कि प्रहरी भनेको राज्यको एउटा अङ्ग हो होइन थाकेर सुत्न नपाएर र खान नपाएर तपाईँको बाटोमा उभिएको ऊ पनि थाक्छ नि ऊ पनि मान्छे हो नि त त्यो कुरा पनि उहाँले बुझ्दाखेरि राम्रो हुन्थ्यो भन्छु म यो गर्दाखेरि मात्रै पनि अलिकति यो बेलामा यो राजनीतिक अस्थिरता हुँदा विभिन्न
खालका आपराधिक गतिविधि बढ्ने, त्यसै गरी यति बेला विप्लव नेकपामाथि पनि केही हत्याका आरोपहरू पनि लागिरहेका छन्। यो बेला यी प्रतिबन्धित पार्टीहरूमाथि जो राज्यले लगाएको प्रतिबन्ध हो त्यो त सुरक्षा निकायले पालना गर्नु पर्यो। हो, यो अपरेसनहरू कारबाहीहरूको प्रक्रिया कसरी अगाडि बढिरहेको देख्नु भएको छ यहाँले र यसलाई कसरी नियन्त्रण गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ? किन विप्लवको उसमा मैले यसमा विप्लवको उसमा एक दुईवटा कुरा छ, किनकि मैले धेरै योभन्दा पहिला पनि पटक बोलिरहेको छु होइन। किनकि हाम्रो त अनुभव भनेको 10 वर्ष जनयुद्धको अनुभव पनि छ हामीहरूको होइन। त्यसले गर्दा के छ भनेपछि पोलिटिकल पार्टी हो, विद्रोहमा गएको छ र हत्या हिंसा गर्नुहुन्न, जुन गर्यो त्यो चाहिँ गलत हो होइन। त्यो त तपाईँ कानुनअनुसार कारबाही पनि हुनुपर्छ एउटा कुरा। र त्यसलाई निस्तेज गर्नलाई सुरक्षा निकाय खटिन्छ पनि। त्यहाँ चाहिँ विचार गर्नुपर्ने एउटा कुरा चाहिँ विचार गर्नुपर्ने के हुन्छ भनेपछि दुईटाको बिचमा नागरिक नपरुन्, त्यो चाहिँ एकदम बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसको फाइदा के हुन्छ भने तपाईँको यदि सरकारले प्रपरली ध्यान दिएन र तपाईँको त्यो बिचमा जनता पऱ्यो भने त्यसको फाइदा फेरि विद्रोही पक्षलाई हुन्छ नि त। राज्यले दमन गर्यो होइन, त्यो चाहिँ स्ट्रङली सरकारी पक्षले या तपाईँको मन्त्रालय छ या हाम्रो सरकार छ नि, उनीहरूले त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ यसमा। र अरू जुन काम कार्य भइरहेछ त्यो चाहिँ राम्रै भइरहेछ जस्तो लागिरहेछ मलाई। हजुर, यति बेला यो सुरक्षा चुनौतीकै विषयमा कुरा गरिरहँदा सुरक्षा चुनौतीलाई नियन्त्रण गर्ने भनेको एउटा यहाँले भन्नुभयो प्रहरीले 12-18 घन्टासम्म काम गर्नुपर्ने एउटा अवस्था छ, जुन थकित मानसिकताले काम गर्दा कतिपय प्रहरीले ठुलो सङ्ख्यामा यति बेला सुरक्षाकर्मीहरूले जागिर छोडेका दृष्टान्तहरू पनि, राजीनामा दिएका दृष्टान्तहरू पनि धेरै छन् हामीसँग। यति बेला हामीले इक्विपमेन्टको कुरा गरौँ या भनौँ हात हतियारको कुरा गर्दा जुन भिड नियन्त्रण गर्नको लागि अन्य काम कारबाहीको लागि पनि हामीसँग उपयुक्त हतियारहरूको अभाव छ हामीले भनिरहँदा हामीसँग भएको मौजुदा जनशक्ति, विशेषतः नेपाल प्रहरीमा भएको जनशक्ति र त्यो जनशक्ति परिचालनको तरिका चाहिँ कस्तो छ, त्यो कतिको यति बेला जुन सुरक्षा चुनौती बढेको छ त्यो सुरक्षा चुनौतीलाई नियन्त्रण गर्ने खालको छ के छ? किन एउटा त के छ तपाईँको, किनकि जति पनि सङ्ख्या भएर पुग्दैन। एउटा कुरा चाहिँ त्यो हामीले बुझ्नुपर्ने हुन्छ कि तपाईँ जति सङ्ख्या बनाउनु भोलि 1 लाख पुऱ्याउनुहोस् 1 लाखले पनि पुग्दैन। बिस्तारै त तपाईँले डिस्प्लेस गर्ने भनेको त या रिप्लेस गर्ने भनेको त प्रविधिबाटै हो र तपाईँको स्रोत र साधनबाटै हो। त्यसमा चाहिँ सरकारले ध्यान दिनुपर्ने हुन्छ र त्यसमा खर्च गर्दाखेरि के छ, सुरुमा अलिकति खर्च होला तर तपाईँको लङ टर्म चाहिँ लाइबिलिटी हुँदैन नि त। जस्तो हामीले त पाल्नु परिरहेको छ नि त, हामी त नमरेसम्म त पाल्नुपर्छ हामीहरूलाई, त्यो लाइबिलिटी हुँदैन होइन। र यस्तोमा के हुन्छ भनेपछि तपाईँको अहिले जुन किसिमले खटिरहेको छ त्यतिको खराब चाहिँ मैले देखिरहेको छैन। र सबभन्दा ठुलो कन्सर्न के भनेपछि तपाईँको अब यसरी खटिँदै जाँदाखेरि होइन कहिलेसम्म खटिने एउटा कुरा त्यो, किनकि आन्दोलन कतिसम्म जाने त्यसमा पनि भर पर्छ होइन, एउटा त्यो त्यसमा हुन्छ। र अब यसमा गर्न सक्ने के भनेपछि तपाईँको रिप्लेस पनि कति गर्ने, सङ्ख्या पनि लिमिटेड छ होइन, रिप्लेसमेन्टको कुराहरू पनि। र हामीले अर्को कुरा के बुझ्दैन भनेपछि प्रहरीको सङ्ख्या हामीले 72,000 देखाइरहेको छौँ तर नियरली तपाईँको 25-30% त खाली नै हुन्छ कि। मलाई चाहिँ 20%-25% खाली होला, किन भर्ना प्रक्रियाहरू तपाईँको अगाडि बढेको छैन होइन। र भर्ना गरेपछि पनि के हुन्छ भनेपछि हामीले के सोच्छौँ, मान्छे भर्ना गऱ्यौँ तर भर्ना गरिसकेपछि पनि के हुन्छ, करिब 1 वर्ष त्यो मान्छे फिल्डमा आउँदैन, तालिम हुन्छ नि त आउँदैन। त्यसले गर्दा 20%-25% मान्छे कमै होला जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा यो बिचमा म्यानेज गर्नुपर्ने हो। र यसको बारेमा के छ भने चाहिँ अब पुलिस हेडक्वार्टर छ, अनुभवी प्रहरीहरू छन् होइन, उनीहरूले प्रपरली म्यानेज गरिरहेको छन् जस पनि देखिन्छ हेर्दाखेरि। अन्तमा यो अपराध र सुरक्षाको विषयमा कुरा गर्दा नेपाल कस्तो मुलुकमा पर्छ? होइन एउटा के छ भनेपछि हाम्रो यहाँ म जहिले पनि भन्छु तपाईँको जुन डाटा भनेको त्यसले सुरक्षालाई जनाउँदैन कि। हाम्रो यहाँ भन्छौँ नि मर्डर बढी भयो, सुरक्षा भने तपाईँ पर्सेप्सन हो र पर्सेप्सनको कुरा गर्ने भनेपछि नेपाल जतिको सुरक्षित ठाउँ साउथ एसियामा छ जस्तो मलाई चाहिँ लाग्दैन क्या पनि। इभन एसियाको के वर्ल्डकै सुरक्षित ठाउँमा गरिन्छ। जस्तै म जहिले पनि इक्जाम्पल दिन्छु अफगानिस्तानको। अफगानिस्तानमा त्यति अपराध हुँदैन है, फेरि म त 1 वर्ष बसेर पनि आएको, तर दुनियाँको सबभन्दा असुरक्षित ठाउँ भनिन्छ। तर अपराधको तपाईँ रेसियो हेर्नुभयो भने न्युयोर्कमा एकदम बढी अपराध हुन्छ, तपाईँ बाहिर निस्केर लुटिने डर हुन्छ। तर के छ भनेपछि न्युयोर्कलाई हामीहरू एकदम सुरक्षित ठाउँ भन्छौँ। त्यसले गर्दा के भनेपछि पर्सेप्सनको हिसाबले नेपाल सुरक्षित छ। हामी राति हेरौँ न, नाइट लाइफमा हामी केटीहरू ठमेलतिर जाउँ उतातिर जाउँ घुमिरहेछन्, सेफली घुमिरहेछन् होइन। र पुलिसले दिने भनेको तपाईँको मनोवैज्ञानिक, यो मनोवैज्ञानिकसँग जोडिएको कुरा हो कि सुरक्षा निकाली दिन सक्ने त्यही हो, दिइ पनि रहेछ एकतिर त्यो। र अर्कोतिर के छ भनेपछि अपराध अनुसन्धानको हामीले कुरा गर्ने भनेपछि स्रोत साधन बिना
अर्कोतिर के छ भने चाहिँ उधारोमा होइन र लगानी बिना बहुत कम लगानीमा जुन किसिममा तपाईँको इन्भेस्टिगेसनहरू भइरहेको छ र इन्भेस्टिगेसन हामीहरू सक्सेस रेट हेर्ने भने करिब मानवाधिकार कार्यालयको रिपोर्ट हेर्ने भने 72% सक्सेस रेट। साधन नभएर लगानी नभएर स्रोत साधन नभएर ल्याबको हालत त्यो छ, त्यो हुँदा त यो छ भनेपछि तपाईँले थोडा बहुत यसमा तपाईँ सरकारले खर्च गरिदियो भने हाम्रो प्रहरी कहाँ पुग्छ तपाईँले कल्पना गर्न सक्नुहुन्न। एकदमै राम्रो छ नेपाल। त्यसो भए नेपालको प्रहरीको कार्यक्षमता बढाउनको लागि त्यसै गरी यो कार्यशैलीलाई सुधार्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो यहाँको सुझाव छ, यहाँको अनुभव? नम्बर 1 तपाईँको जुन बजेटको कुरा छ नि, जुन अहिले गभर्मेन्टले प्रोभाइड गराइरहेको छ बजेट हाम्रो के छ सिलिङ बेस बजेट हुन्छ। सिलिङ बेस बजेटले काम गर्दैन होइन। त्यसले गर्दा नम्बर 1 त के छ भने चाहिँ रिसोर्सेसहरू बढाउनुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा म के भन्छु जहिले पनि भने तपाईँको सङ्ख्या बढाएर मात्रै हुँदैन, बिस्तारै प्रविधिले होइन र स्रोत साधनले रिप्लेस गर्नुपर्छ, दोस्रो कुरा होइन। र तेस्रो कुरा के छ भनेपछि जुन हाम्रो जुन अहिले भएको म्यान पावर छ उनीहरू क्यापेसिटी बढाएपछि यति गर्दाखेरि पुग्छ र योदेखि बाहेक पनि अरू पेन्सन गर्नुपर्ने, तर यति गर्दाखेरि पुग्छ जस्तो लाग्छ मलाई। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी तथा सुरक्षा विज्ञ हेमन्त मल्ल। र आज हामीले विशेष गरी यति बेला बढिरहेको सुरक्षा चुनौती र त्यसलाई नेपाल प्रहरीले कसरी सामना गर्नुपर्छ भन्ने विषयमा या भनौँ सुरक्षाकर्मीले कसरी सामना गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की पनि बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।